नमस्ते साथीहरु, लास्ट भिडियोमा मैले कुरा गर्थेँ आखिर हेक्स कोड भने के हो, हामीले फन्टको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ र हामीले आखिर फन्टको फेस कसरी चेन्ज गर्छौँ र फन्टको साइज कसरी चेन्ज गर्छौँ, यो कुराहरु हामीले लास्ट भिडियोमा हेरेका थियौँ। र आजको यो वाला भिडियोमा हामी बुझ्न गएको छौँ आखिर लिस्ट भनेको चाहिँ के हो। यो एउटा इम्पोर्टेन्ट टपिक हो, त्यही भएर यो कुराहरु चाहिँ मिस नगर्नु। त्यही भएर सिधै आफ्नो स्क्रिनमा आउँ। टाइम वेस्ट नगरिकन आफ्नो एउटा बोइलर प्लेट बनाइदिइहाल्छु। आफ्नो यहाँनिर HTML लेखेर माथि जाउँ यहाँ भित्र हेड बनाऊ। यादै होला तपाईलाई बिर्सिनु भएको छैन भन्ने आशा राख्छु। हेड बनाऊ, भित्र जाउँ, एक स्टेप ग्याप दिएर लेखौँ यहाँनिर टाइटल यसरी। त्यसपछि लेखौँ टाइटलको नाम हुन्छ 9th एपिसोड NINTH 9th NINTH होला छोडिदिनु। पार्ट भनौँ न, PART पार्ट भनौँ। अनि सिम्पली टाइटल ट्यागलाई क्लोज गरिदियो। 9th को स्पेलिङ मिलेन, NINETH हुन्छ क्यारे। त्यसपछि म 9th लेख्छु, म 9th स्पेलिङ कन्फ्युज भयो होइन। ठिकै छ, केही छैन। यति भइसकेपछि म जान्छु यहाँनिर बडी ट्याग बनाउँछु एउटा। बडी ट्याग भित्र बडी ट्याग क्लोज पनि गरिदिन्छु। यहाँभित्र गएर म लेख्छु हेलो वर्ल्ड। टक्कै यस्तो गरेर सेभ गर्छु र आफ्नो नाम दिन्छु यहाँनिर। कहाँनिर सेभ गर्न चाहन्छु पहिला त्यो डिक्लेयर गरौँ। यहाँ हाम्रो HTML कोर्समा गएर यहाँनिर म नाम दिन चाहन्छु यसको पार्ट 9.html भन्छु। यो नर्मल टेक्स्ट फाइलमा गएर यसलाई म पहिला सुरु अलमा सिलेक्ट गर्नुपर्छ अनि ओके गर्छु। यति भइसकेपछि यहाँ जान्छु र पार्ट 9 फाइललाई रन गर्छु। सो यतिसम्म त जसले पनि बुझ्छ यदि नै छ। ओके, सो आइसकेको छ आउटपुट। यतिसम्म त जसले पनि बुझ्छ। अब म तपाईँलाई बुझाउनु गएको छु आखिर लिस्ट भनेको चाहिँ के हो। जस्तो मैले हरेक टाइम दिने गरेको एक्जाम्पल मेरो वेबसाइट। जस्तो मैले मेरो आफ्नो वेबसाइट खोलेँ। वेबसाइट तपाईँले यो 3 बारमा क्लिक गर्नु भइसकेपछि तपाईँको अगाडि कुछ यस्तो आउँछ र अलिकति मुनि गर्नु भइसकेपछि यहाँनिर मैले ट्रान्सलेटको अप्सन छ र यहाँनिर थिच्नु भएपछि एउटा लिस्ट आयो नि, भाषाहरूको अप्सनहरू आयो नि, ल्याङ्ग्वेजेसको अप्सनहरू आयो नि। यहाँ कुन ल्याङ्ग्वेज तपाईँलाई जस्तो यो जस्तो यहाँनिर तपाईँ नेपाली भन्ने ल्याङ्ग्वेज पनि हेर्न सक्छ, LMNOP NNN जस्तो छोड्नु न। जस्तो म यहाँनिर कुन यो उज्बेक भन्ने भाषा चुज गरेँ भने पुरै यो उब्जेक्ट आउँछ हो। भनेको मतलब के भन्दा तपाईँलाई एउटा लिस्ट क्रिएट गर्नु पर्यो भने चाहिँ त्यो HTML मा कसरी गर्नुहुन्छ भन्ने कुरा म अब तपाईँलाई बुझाउनु गइरहेको छु हो। सो लिस्ट क्रिएट गर्नको लागि सिम्पल हेर्नु। अब लिस्ट बुझौँ पहिला सुरु आखिर के हो। लिस्ट भनेको चाहिँ एउटा हाम्रो HTML को फिचर हो जसको मद्दतले चाहिँ हामीले कुनै पनि कुराको लिस्ट क्रिएट गर्न सक्छौँ क्या। जस्तो मोटरसाइकल्स भन्ने एउटा टपिक छ, त्यसको लिस्ट मोटरसाइकल र हिरो होन्डा, साइन, पल्सर होइन, अथवा त्यो के अरे अर्को छ नि जेसुकै के अरे X+ होइन, जेसुकै होस् होइन, त्यो लिस्ट छ नि। लिस्ट क्रिएट गर्ने काम हामीलाई सपोर्ट गर्छ HTML ले। त्यसलाई नै हामी आज त्यही कुरा बुझ्न गइरहेको छैनौँ। सो लिस्टको पनि 2 टाइप हुन्छ। म यहाँ लेखिदिन्छु लिस्ट इज इक्वल टु नम्बर 1 मा छ ordered list and नम्बर 2 मा छ unordered ordered list। यो कुरा दिमागमा राखिरहनु है, यो धेरै इम्पोर्टेन्ट छ। लिस्ट 2टा टाइपको छन्, एउटा अर्डर्ड लिस्ट र एउटा अनअर्डर्ड लिस्ट। अर्डर्ड भन्ने बित्तिकै तपाईँ एउटा कुरा के बुझ्नु भने नि, अर्डर्ड लिस्ट अर्डर्ड र अनअर्डर्ड हुनुको मतलब चाहिँ के भन्दा नि, जस्तो तपाईँले एउटा कुराको लिस्ट बनाउनु भयो नि, के अरे जस्तो सब्जेक्टहरूको लिस्ट बनाउनु भयो भने म्याथ, साइन्स होइन, इङ्ग्लिस, नेपाली यस्तो छ नि अप्सन। नम्बर 1 मा म्याथ, नम्बर 2 मा साइन्स, नम्बर 3 मा इङ्ग्लिस, यसरी नम्बर 1 2 3 गर्नु हो नि, त्यो एउटा अर्डर पोजिसनमा आइरहेको छ नि। 1 नम्बर 2 नम्बर 3 नम्बर हो, अथवा A नम्बर B नम्बर C नम्बर हो, अथवा I नम्बर II नम्बर III नम्बर हो, अथवा क्यापिटल A नम्बर क्यापिटल B नम्बर क्यापिटल C नम्बर हो, अथवा त्यो यस्तो टपिकमा तपाईँले लिस्ट बनाउनु हुन्छ नि, एउटा अर्डर फर्ममा आइरहेको नि A नम्बर B नम्बर C नम्बर हो भनेपछि अर्डर लिस्ट भनेको चाहिँ एउटा पर्टिकुलरली तपाईँले त्यो लिस्टलाई चाहिँ केही तरिकाले चिन्नु। जस्तै मैले यहाँ 1 नम्बर भनेर लेखेँ नि, यो अर्डर लिस्ट भयो क्या, बुझ्नु भयो नि। यो अर्डर लिस्ट किनभने मैले अर्डर दिइसकेको छु क्या। 1 नम्बर अर्डर हो नि, अर्डर हो नि, अर्डर बुझ्नु न। यहाँनिर 1 नम्बर अर्डरमा सबसे पहिलो आयो, 2 नम्बर भनेपछि दोस्रो आयो, A नम्बर भनेपछि पहिलो आयो, B नम्बर दोस्रो आयो, अर्डरमा गयो। त्यही भएर अर्डर लिस्ट भने अर्डर लिस्टमा के पर्छ हेर्नु है त। A देखि Z सम्म सबै हो, क्यापिटल A देखि क्यापिटल Z सम्म सबै, 1 देखि इन्फिनिटी सम्म सबै, इन्फिनिटी सम्म सबै हैन। अथवा अर्को के हुन सक्छ, I देखि अब I देखि इन्फिनिटी भनौँ न, I हैन, अथवा एक्जाम्पल I यसरी नदिउँ न, यसरी दिउँ न, I वगेरा सबै
कमा यो बाहेको अर्को नि छ क्यापिटल आई हैन क्यापिटल आई यो सबै बुझ्नु यस्तो खालको लिस्टलाई चाहिँ अर्डर लिस्ट भन्छ। अब अनअर्डर्ड भने चाहिँ के रहेछ त भन्दा बुट्टा क्या जस्तो यस्तो तपाईँले देख्नुहुन्छ नि अलिकति यस्तो बुट्टा क्या मैले देखाउँछु नि यहाँ अझ यहाँबाट भन्दा पनि म गुगलमै देखाइदिन्छु तपाईँलाई होइन बुट्टा के अरे अनअर्डर्ड लिस्ट इन HTML भनेर म हान्छु। अब हेर्नु यहाँ आउँछ के यो W3 स्कुल बेस्ड हो होइन तपाईँ यहीँबाट पनि सजेसनहरू लिन सक्नुहुन्छ होइन मैले एउटा अप्सन तपाईँलाई दिएँ अरे क्या होइन ठिक छ। यसमा अगर तपाईँले अर्डर लिस्ट हेर्नुभयो भने यहाँ मेरो नेट स्लो छ ओके यो अनअर्डर लिस्टमा यसमा आउटपुट हेरौँ न यहाँ ट्राई इट योरसेल्फ भन्ने पनि आउटपुट आउँछ तर यहाँ होइन यो डिस्क वगेर म तपाईँलाई पछि अहिले बुझाउन बाँकी छ होइन यहीँ आउटपुट हेरौँ है यसको आउटपुट हेर्नुलाई के आउँछ के भयो केही भएन के सक्छ यसको आउटपुट के आउँछ खै ओके यहाँ हेर्नु यहाँ आउटपुट आएछ नि यो बुट्टा आइपुग्यो नि एउटा यो बुट्टा अब हेर्नु ल मैले यहाँनिर तपाईँ अहिले केही पनि बुझ्नुहुन्न मलाई कन्फ्युज हुन सक्नुहुन्छ तपाईँ के त्यसमा ध्यान नदिनु होइन यहाँनिर मैले युएल लेखाएको छ नि यसमा गएर टाइप इक्वल्स टु यदि मैले यदि डिस्कको सट्टा अब मैले टाइपै बिर्सेँ यार यो उसको अनअर्डर लिस्टको भन्नु ल यस सर्कल कस्तो गुड मैले ओके सर्कल भनेर दियो भने अब हेर्नु ल यहाँ अहिले एउटा गोलो गोलो आएको छ यो केही बुझ्नु है यो प्रोग्रामिङ के भइरहेको नकन्फ्युज नहुनु अहिले बुझ्नु बाँकी छ यो होइन तर यहाँ यति बुझ्नु है एउटा अनअर्डर्ड लिस्टमा चाहिँ एउटा यस्तो खालको बुट्टा पर्यो हो अर्को यस्तो खालको सर्कल मात्रै पर्छ अर्को चाहिँ पर्छ एउटा स्क्वायर भन्ने पर्छ हो स्क्वायर एउटा यस्तो पर्यो अनि अर्को फाइनली एउटा के पर्थ्यो अरे सर्कल डिस्क यति हो ओके भन्नु ल यो नन गऱ्यो भने के हुन्छ नन गऱ्यो भने त्यही हुन्छ डिस्क गरौँ डिस्क DISC डिस्क गऱ्यो भने के हुन्छ हेरौँ है ल हेर्नु डिस्क गऱ्यो भने चाहिँ अब तपाईँ ध्यान दिएर हेर्नुपर्छ यो है अलि ध्यान दिएर हेर्नु यो गोलो खालको डिस्क जस्तो बन्यो हो अगर मैले यसमा नन गरेँ भने हेर्नु ल के हुन्छ नन गरिदियो भने के हुन्छ हेर्नु ल हेर्नु केही पनि आएन बुझ्यो नि भनेको अनअर्डर्ड लिस्टमा चाहिँ अर्डर बाहेकको अरू सब पर्यो क्या त्यो जस्तो स्क्वायर सेपमा राख्नु छ बुट्टा पार्नु छ पोइन्ट त्यो बुँदा हुन्छ नि बुँदा नेपालीमा बुँदा हुन्छ नि गोलो गोलो बुँदा पार्यो त्यस्तो चाहिँ अनअर्डरमा पर्यो क्या बुझ्नु भने यो कुरा बुझ्नु ल यसलाई म रिसेट गर्छु ल ओके यति भइसकेपछि अब म तपाईँलाई बुझाउँछु आखिर हामी यसलाई बनाउँछौँ प्रेजेन्ट कसरी गर्छौँ हो ठिक छ मैले अर्डर र अनअर्डर लिस्ट मैले बुझाएँ बुट्टा यस्तो हुन्छ अथवा यस्तो म यहाँ एक्जाम्पल दियो डिस्क भन्छ एउटालाई चाहिँ स्क्वायर सेपमा हुन्छ एउटा चाहिँ अनअर्डर लिस्ट भनेको अनि एउटा चाहिँ के हुन्छ सर्कल हुन्छ अनि अरू पनि हुन्छ ल यतिलाई डट गर्छु हो भनेको तपाईँले अहिले चाहिँ यहाँनिर अर्डर र अनअर्डर लिस्ट चाहिँ इजिली बुझ्नुभयो अब म तपाईँलाई यो चाहिँ यतिलाई म कमेन्ट हानिदिन्छु ए हेलो कमेन्ट हो यति यहाँदेखि यहाँसम्म कमेन्ट सरी फेरि यहाँ त यस्तो गर्नुपर्छ ओके मैले यतिलाई कमेन्ट गरिसकेको छु होइन अब म तपाईँलाई आखिर यसलाई युज कसरी गर्ने म बुझाउँछु हेर्नु तपाईँलाई मानौँ एउटा लिस्ट बनाउनु पर्यो कस्तो खालको लिस्ट भन्ने यहाँ पहिला सुरु टपिक हुनु पर्यो सब्जेक्ट भन्ने SUBJECD एक्जाम्पल दिइरहेको छु ल अनि ए नम्बरमा चाहिँ तपाईँलाई चाहियो म्याथ बी नम्बरमा तपाईँलाई चाहियो साइन्स सी नम्बरमा तपाईँलाई चाहियो इङ्ग्लिस हो यस्तो सब्जेक्टहरूको लिस्ट बनाउनु पर्यो अब यहाँ बुझ्नु ल तपाईँलाई कस्तो खालको लिस्ट चाहिन्छ अर्डर लिस्ट चाहिन्छ कि यहाँ बुट्टा यस्तो खालको टक्क बुट्टा आएको यस्तो भन्नु न यहाँ यस्तो होइन यस्तो बुट्टा खालको लिस्ट चाहियो तपाईँ आफै चुज गर्नु है मानौँ अहिलेलाई म तपाईँलाई पहिला सुरुमा तपाईँलाई अर्डर लिस्ट कसरी बनाउने त्यो सिकाउँछु मलाई मानौँ यस्तो खालको आउटपुट चाहियो ठिक छ यस्तो खालको आउटपुट यो दिमागमा राख्नु मलाई सब्जेक्ट चाहियो अनि म्याथ साइन्स र इङ्ग्लिस भन्ने आउटपुट चाहियो म के गर्छु भन्दा हामीलाई अर्डर्ड लिस्ट बनाउनु छ नि त्यही भएर हामी अर्डर्ड लिस्ट भन्ने ट्याग युज गर्छौँ क्या तर यहाँ फेरि त्यही पहिलाकै कुरा आयो ORDERED अर्डर्ड LIST लिस्ट लेखिन त टाइम लाग्यो लामो हो नि त्यही भएर यत्रो लामो लेख्नु सट्टा हामी सिम्पली अर्डरको O र लिस्टको L अर्डर्ड लिस्ट यति लेख्छौँ क्या सक्यो अनि यसलाई सुरु गर्छ अनि यसलाई क्लोज पनि त गर्नु पर्यो नि होइन सुरु भइसकेपछि यो ट्यागलाई क्लोज पनि गर्छ अर्डर्ड लिस्ट बनाउनु पर्यो अब अर्डर ओहो भाइ कस्तो कुरो है अर्डर्ड लिस्टको टाइप हुन्छ मैले भर्खर तपाईँलाई भनेको कि त A देखि Z सम्म कि त A देखि Z सम्म यो क्यापिटलवाला कि त A देखि 1 देखि इन्फिनिटी कि त I देखि II गर्दै उतासम्म कि त क्यापिटल II गर्दै उतासम्म हो यस्तो खालको हुन्छ तपाईँलाई कुन खालको अर्डर लिस्ट चाहियो कम्प्युटरलाई कसरी भन्ने भन्दा अर्डर लिस्टको टाइप हुन्छ नि के टाइप रहेछ त भन्दा A देखि Z यो टाइप हुन्छ नि तपाईँलाई कुन टाइप चाहियो भन्दाखेरि टाइप लेख्नु इक्वल टु लेख्नु अनि यहाँनिर जुन टाइप चाहिएको छ त्यसको एउटा लेटर लेखिदिनु ए अब यहाँ A देखि Z भन्छ एउटा ए के अरे ए मात्रै भन्छ मैले ए मात्रै थिचेर यहाँभित्र गएर यदि मैले मानौँ होइन म्याथ लेखेँ भने म्याथ्स लेखेँ सेभ गरेँ
यो पार्ट 8 बन्द गरौँ हैन म्याथले सेभ गरे यहाँ गए रिफ्रेस गरे म्याथ आयो तर यहाँनिर अगाडिपट्टि मलाई के चाहिएको थियो ए नम्बर चाहिएको नि त्यही भएर त्यो आएन भनेपछि ए मात्रै लेखेर हुँदैन है ए देखि जेड भनेर लेख्नु पर्ने रहेछ हेरौँ है त अब चाहिँ आउँछ कि आउँदैन आएन त उला मिस्टेक भयो भन्नु पर्छ तर अब यो नआउनुको कारण म तपाईँलाई बुझाउँछु हेर्नु हामीले के बनाइरहेको छौँ लिस्ट बनाइरहेको छौँ नि तर हामीले त सिम्पल अर्डर्ड लिस्ट भनेर मात्रै दियौँ क्या कम्प्युटरले चाहिँ नि ऱ्यान्डमली कुनै पनि कुरालाई अर्डर्ड लिस्ट भनेर दियो भने त्यसले बुझ्न सक्दैन त्यही भएर यो म्याथ भन्ने चाहिँ हाम्रो लिस्ट हो भन्ने कुरा हामीले कम्प्युटरलाई बुझाउनु पर्यो त्यही भएर हामी एउटा ट्याग युज गर्छौँ लिस्ट भन्ने तर फेरि त्यही कुरा LIST लिस्ट लेखेर टाउन लाग्यो त्यही भएर लिस्टको सट्टा हामी लेख्छौँ LI भन्ने ट्याग बुझ्नुभयो लिस्टको LI मात्रै लेख्छौँ हो अनि त्यो ट्यागलाई अगाडि गएर यसरी क्लोज गर्छौँ स्ल्यास लिस्ट भनेर LI भनेर कस्तो भने यस्तो गरेर क्लोज गर्छौँ हो यो अर्डर लिस्ट तपाईँले यसरी मुनि लेख्न सक्नुहुन्छ ल बुझ्नु ल मैले यसरी पनि लेख्न सक्छु क्या यसलाई यस्तो टक्क ल बुझ्नुभयो नि भनेको मैले के भन्न खोजेँ तपाईँलाई अर्डर्ड लिस्ट बनाउनु छ सबसे पहिला अनि अर्डर्ड लिस्ट भन्दा बनिसकेपछि त्यसभित्र सबैलाई सब्जेक्टहरूको लिस्ट बनाउनु छ नि त्यही भएर त्यो सब्जेक्टहरूको लिस्ट बनाउनु त्यो लिस्ट भन्ने ट्यागभित्र पनि राख्नु पर्यो क्या अनि मात्रै कम्प्युटरले बुझ्छ क्या यो लिस्टमा चाहिँ यो लिस्टलाई चाहिँ अर्डर्ड लिस्ट बनाइदिए भने यो कम्प्युटरले के गरी बुझ्छ भन्दा नि यहाँ जुन म्याथ भन्ने लिस्ट छ नि LI ट्याग युज गर्ने बित्तिकै लिस्ट भयो नि त यो म्याथ भन्ने जुन लिस्ट छ नि यो लिस्टलाई चाहिँ अर्डर्ड लिस्ट बनाइदिए भन्ने काम चाहिँ यो OLले गर्छ बुझ्नु ल यहाँ के भइरहेको यस्तो गर्छ अब मैले यदि यसलाई सेभ गरेँ यहाँ गएर रिफ्रेस गरेँ भने ए नम्बर आयो ए नम्बर हेर्नु अब तपाईँ भन्नुहुन्छ त्यस्तो दिमाग खराब को गरेर रहन्छ म त यहाँ सिम्पली यसरी ए नम्बर भन्छु अनि यहाँ म्याथ लेखेर बसिहाल्छु नि टक्क सकिएको नि यहाँ जान्छु रिफ्रेस गर्छु यसरी नै आइगयो नि तर बुझ्नु ल यहाँ के भइरहेको मलाई मानौँ यस्तो चाहियो अरे आउटपुट मैले यहाँनिर माथि होइन यहाँनिर अगाडि मैले गरेँ के लेखेँ भन्दा सब्जेक्ट SUBJECT सब्जेक्ट्स भन्ने लेखेँ सेमी कलम दिएँ अनि यहाँ गएर रिफ्रेस गरेँ सब्जेक्ट भन्ने हेडिङ आयो त्यो सब्जेक्ट भन्ने हेडिङ भित्र ए नम्बरमा म्याथ भन्ने सब हेडिङ आयो क्या सब हेडिङ भनेको अलिकति यतापट्टि साइडमा सर्नु पर्यो नि त्यही भएर पर्फेक्ट के तपाईँ यसरी पनि गर्न त सक्नुहुन्छ मिस्टेक हुँदैन तर राम्रो तरिका यो अहिले चाहिँ तपाईँले त्यस्तो के काम लाग्दैन जस्तो लाग्छ क्या पछि गएर ठुल्ठुलो प्रोग्रामिङ गर्ने बेला तपाईँले यो युज गर्नु भएन भने तपाईँलाई पछि गएर डिकोडिङ डिबग गर्नु पर्यो प्रोग्रामलाई भने असाध्यै गाह्रो पर्छ क्या कहाँ के गर्ने कन्फ्युज हुनुहुन्छ क्या त्यही भएर त्यसमा सजिलो पर्छ जस्तो मानौँ तपाईँले एउटा लिस्ट बनाउनु भयो 1000 वटा नम्बर केही कुराको लिस्ट बनाउनु भयो तपाईलाई मानौँ होइन अब तपाईलाई मानौँ त्यो लिस्टमा चेन्जेस ल्याउनु पर्यो तपाईले ए नम्बर बी नम्बर सी नम्बर भन्दै त्यो लिस्ट बनाउनु भएको थियो तर पछि गएर त्यसलाई चाहिँ आई नम्बर आई नम्बर गरेर चेन्ज गर्नु पर्यो अब के गर्नुहुन्छ 1000 वटा ठाउँमा आई गरेर जानुहुन्छ त्यसबाट सिम्पल तपाईँ यहाँ जानुहुन्छ टक्क गएर यहाँनिर आएर तपाईँ आई लेखिदिनुहुन्छ सेभ गर्नुहुन्छ यहाँ जानुहुन्छ रिफ्रेस गर्नुहुन्छ आई आइगयो बुझ्नुभयो नि अब यो सबैलाई काम गरे क्या मैले यहाँनिर अर्को पनि एउटा लिस्ट बनाउँछु हेर्नु LI युज गर्छु यहाँ LI ट्याग क्लोज पनि गरिदिन्छु भित्र जान्छु म्याथ SCIENC साइन्स भन्छु अनि शिफ्ट अल्ट मुनि थिच्छु सरी के थियो अरे कन्ट्रोल अल्ट इङ्ग्लिस ल नेपाली ल यो 4वटा सब्जेक्टलाई गरौँ न अहिले होइन यो 4वटा सब्जेक्टलाई चाहिँ मलाई यहाँनिर यसलाई चाहिँ इङ्ग्लिसमा न ENGLISH इङ्ग्लिस होइन अनि यतिलाई चाहिँ म बनाइदिन्छु सरी के हो कहाँ पुग्छ यो यति ENGLISH इङ्ग्लिस पछि यहाँ आउँछ नेपाली ओके सेभ गर्छु यहाँ जान्छु रिफ्रेस गर्छु ल हेर्नु आई भी आयो मलाई 1000 वटा लिस्ट बनाएँ रे अनि मलाई यहाँ यो सबैमा चेन्ज गर्दै बस्छु त आई गर्दै चेन्ज गरेर बस्छु त सिधै यहाँ जान्छु मलाई यो आई को सट्टा क्यापिटल आई र क्यापिटल आई बनाउनु छ भने आई के क्यापिटल आई लेख्छु जान्छु रिफ्रेस गर्छु सबै क्यापिटल आई सबैमा चेन्ज भइदिन्छ मलाई मानु यो गर्नु छैन अर्को के टाइप हुन्छ मैले यहाँ लेखेर राखेको थिएँ कि मैले बिर्सेँ क्यापिटल ए मैले अघि भर भनेको थिएँ नि यहीँ लेखाएको पनि गर्दै हो मलाई क्यापिटल ए क्यापिटल बीतिर चेन्ज गर्नु छ भने के भयो सरी क्यापिटल ए टु जेड होइन ल सेभ गरेँ यहाँ गएँ रिफ्रेस गरेँ आउँछ एक मिनट ल मलाई एउटा कुरा चेक गर्नु छ मैले बिर्सेँ यसलाई मैले क्यापिटल ए टु जेड भने के आउँछ ए 1 2 3 4 आउँछ नर्मल हेर्नु तपाईँले यहाँ केही पनि लेख्नु भएन है यसलाई यति छोडिदिनु भयो भने चाहिँ सायद 1 2 3 नै बसिरहन्छ हो बुझ्नु भने तपाईँले यहाँ खाली छोडिदिनु भने 1 2 3 नै बच्छ तपाईँ यहाँनिर जे चाहियो त्यो हिसाबले तपाईँले यहाँ टाइप दिनु पर्यो क्या यसरी तपाईँ अर्डर लिस्ट बनाउन सक्नुहुन्छ सिमिलरली अनअर्डर्ड लिस्ट बनाउनु तरिका के हो म तपाईँलाई बुझाउँ सेम टु सेम प्रोग्राम हो बस तपाईँलाई अनअर्डर्ड लिस्टको लागि एउटा छुट्टै ट्याग बनाउनु पर्छ अब फेरि त्यही कुरा UNORDED अर्डर्ड लिस्ट भने लेखिरहनुको सट्टा अनअर्डर्डको यु लिस्टको एल यो दुईटा लेखिदिनु ट्याग बनिगयो क्या अनि अब म माथि लेखेको कुरालाई पेस्ट गर्छु होइन यसलाई यहाँ यु बनाइदिन्छु अनि यु ट्याग खोलिसकेपछि
यो ट्यागलाई क्लोज पनि गर्नुपर्छ सेम हो ल अर्डर लिस्ट जसरी बनाउनु भयो त्यसै गरी अनअर्डर लिस्ट पनि बन्ने हो क्या अब मैले यहाँनिर यसलाई सेभ गरेँ यहाँभित्र गएर डिस्क लेखेँ सेभ गरेँ गएँ रिफ्रेस गरेँ ल हेर्नु यहाँ अनअर्डर लिस्ट आइसकेको छ डिस्कवालामा है अब म यहाँ एकछिन ल यो म यहाँ लेखिदिन्छु अर्डर्ड लिस्ट भन्छु यहाँ मुनि गएर लेखिदिन्छु यहाँ अनओआरडिइआरइडी अर्डर्ड लिस्ट भन्छु टक्क यस्तो गर्छु अनि यो म्याथ वगैरहलाई मुनि यसलाई चाहिँ हटाइदिन्छु ल के हुन्छ ए सरी यतिलाई चाहिँ म यहाँबाट हटाइदिन्छु सेभ गर्छु यहाँ जान्छु रिफ्रेस गर्छु ल हेर्नु यहाँ अर्डर लिस्ट यसरी आयो अनअर्डर लिस्ट यसरी आयो क्या बुझ्नुभयो नि तपाईँ यहाँ जे चेन्ज ल्याउनुहुन्छ त्यस्तै हिसाबले आउँछ जस्तै SQUAR स्क्वायर भने सेभ गरेँ यहाँ गएँ रिफ्रेस गरेँ स्क्वायर खालको आयो स्क्वायर आयो ध्यान दिएर हेर्नु ल ओके क्लियर म यति भइसकेपछि अब म तपाईँलाई केही टास्क दिन्छु क्वेसनहरू दिन्छु तर त्योभन्दा अगाडि स्क्वायर बाहेक म एउटा अर्को बुझाइदिन्छु सर्कल भनेको है CIRCL सर्कल सेभ गर्छु यहाँ जान्छु रिफ्रेस गर्छु सर्कल आयो हेर्नु भित्र ब्ल्याङ्क आउँछ क्या तपाईँलाई कस्तो खालको चाहिन्छ त्यो हिसाबले गर्नु ठिक छ यति भइसकेपछि अब म तपाईँलाई दिन्छु एउटा दुईटा क्वेसन धेरै सिम्पल छ केही छैन होइन वाट इज लिस्ट डिफाइन गर्नु पर्यो डिफाइन इट्स टाइप्स विथ एक्जाम्पल इन 2 लाइन्स भनेको छ 2 लाइन्स भनेको तपाईँले टाइप के टाइप्स छन् लिस्टको त्यो बुझाउनु पर्यो अनि त्यसपछि एक्जाम्पल दिनु पर्यो 2 लाइनमा के भन्दाखेरि पहिला सुरु यो ट्याग अर्डर लिस्ट भनेर ट्याग दिनु पर्यो त्यसपछि अर्को लाइनमा गएर लिस्ट भन्ने ट्याग दिएर त्यो भित्र केही कुरा लेख्नु पर्यो क्या एउटा 2 लाइनमा तपाईँले कोड लेख्नु भयो नि हो त्यही गर्नु छ भनेको छ है अनि अर्को कोड इम्पोर्टेन्ट छ राइट अ कोड इन HTML टु मेक अ वेब पेज वेयर एउटा वेब पेज बनाउनु पर्यो जहाँ there should be ordered list for 4 countries 4वटा कन्ट्रीजहरुको लिस्ट हुनु पर्यो है अनि त्यो चाहिँ अर्डर्ड लिस्ट हुनु पर्यो तपाईको मर्जी तपाई यहाँनिर कि A देखि B Z सम्म वाला लिस्ट बनाउनुहुन्छ कि 1 देखि इन्फिनिटी वाला तपाईको मर्जी छ है अनि there should be unordered list for 5 Avengers तपाईले एभेन्जर्स थाहा होला नि हैन आयरन म्यान स्पाइडरम्यान वगैराहरु हैन त्यसो 5 वटा अभेन्जर्सहरुको लिस्ट चाहिँ हुनु पर्यो केमा अनअर्डर्ड लिस्टमा तपाईको यो टास्क हो गर्नु र कमेन्ट गर्दिनु तपाईको कमेन्ट अर्को भिडियोमा आइपुग्यो भने म तपाईको कमेन्टलाई यहाँ प्रेजेन्ट पनि गर्छु सो यही थियो मैले आज बुझाए के बुझाए समराइज गरिदिन्छु मैले पहिला सो लिस्ट भनेको के हो भने बुझाए लिस्ट भनेको के रहेछ कुनै पनि कुराको के भन्नु अब त्यो स्टेप बाइ स्टेप कुरा देखाउन मिल्ने कुरालाई लिस्ट भनिन्छ हैन अब के रे मलाई चाहिँ केही जस्तो मानौं मलाई एउटा टपिक छ त्यसको टाइपहरुको लिस्ट बनाउनु पर्यो भने त्यो म यस टाइपहरु देखाउनु पर्यो भने म लिस्टको युज गर्छु हो अनि अर्को लिस्टको टाइप भनेको अर्डर्ड लिस्ट र अनअर्डर्ड लिस्ट हुँदै रहेछ अर्डर्ड लिस्टमा चाहिँ अर्डरली आउँदो रहेछ A नम्बर B नम्बर C नम्बर अथवा 1 2 3 भन्दा अथवा आइ हुन्छ त्यसरी आउँदो रहेछ र अनअर्डरमा चाहिँ बुट्टाहरु अथवा स्क्वायर वगैरा सर्कलहरु वगैरा यस्तो बनेर आउँदो रहेछ अर्डर र अनअर्डर त्यो रहेछ यति मात्रै बुझे अर्को भिडियोमा म अब हेर्नु अर्को भिडियोदेखि प्रोग्रामिङ अलि इम्पोर्टेन्ट हुन गइरहेको छ किनभने अर्को भिडियोदेखि अब हामी इम्पोर्टेन्ट टपिकहरु जस्तो AHREF हैन IMGSRC हैन टेबल फर्म जस्तो धेरै नै इम्पोर्टेन्ट टपिकहरु पढ्न गइरहेको छौं अडियो भन्ने टपिक नै आउँदै छ त्यही भएर अब चाहिँ सिरिज फलो राम्रोसँग गर्नु मैले भिडियो अलि डिले गर्दै थिए क्या बेला मलाई हैन ठिकै छ यो भिडियो मैले यति नै बुझाएँ यो क्वेशनहरु गर्नु अर्को भिडियोमा चाहिँ म यो के IMGSRC बुझाइदिनु मलाई छोटो हुन्छ अब भिडियो छोटो भन्दै आउँछ तर कहिलेकाहीँ लामो हुन सक्छ नमस्कार जय नेपाल